भरी लता वृक्ष विषे टनाटन नवीन लाखौँ फुल पालुवाकन बसन्त आयो कलकण्ठको अब सुनिन्छ साह्रै कलकण्ठ गौरव अगाडि जो दिन पनि लुकिकन बिताउँथ्यो केवल दुःखमा दिन अहो उहीको किल हेर आज यो प्रमोदले पूर्ण महासुखी अगाडि जो दिन पनि लुकिकन बिताउँथ्यो केवल दुःखमा दिन अहो उहीको किल हेर आज यो प्रमोदले पूर्ण महासुखी भयो बसी बगैँचा बिच मोजमा परी नयाँ कलिला सहकार मन्जरी चपाउँदै मस्त भएर बेसरी कुहु कुहु गर्दछ त्यो घरी घरी हेर सानन्द र सालसको रस घुमाउँदै नेत्र दुवै मदालस सहर्ष खोली सुरिलो गलाकन घनक्क घन्काउँछ त्यो सबै बन घरी घरी भुर्र उडी अलिकति घुमेर शाखान्तरमा यताउति बडो बहाडी रसिकै बनी तहाँ ढलिमलि गर्दछ पालुवा महा बडो बहाडी रसिकै बनी तहाँ ढलिमलि गर्दछ पालुवा महा। म शरद कोइराला तपाईहरुलाई आज म कक्षा 9 को पाठ 8 मा पर्ने बसन्त कोकिल भन्ने पाठ पढाउन गइरहेको छु। त्यसमा पाठका शब्दहरू उच्चारण अनि पाठलाई सस्वर वाचन कसरी गर्ने, यस कवितामा लेखनाथ पौडेलले कसरी प्रकृति चित्रण गरेका छन्, प्रकृतिले एउटा कोकिल भित्र कोइलीले कसरी प्रकृतिसँग साक्षात्कार गर्छ, ती कुराहरूलाई चाहिँ यस पाठमा विशेष गरी उल्लेख गरिएको छ। कोइली के हो भन्दा सामान्य एउटा चरा हो। त्यो चरा जगतले पनि यो वसन्त ऋतु आगमन हुन्छ, वसन्त ऋतु आगमन भएपछि कोइलीले कुन वातावरणमा कसरी रमाउँछ, आफ्नो जुन कौतूहलता छ कसरी प्रस्तुत गर्छ, अनि यो प्रकृतिमा भएको प्रत्येक परिवर्तनहरू, फूल फुल्छ, पात झर्छ, त्यसमा चाहिँ फलहरू फल्छन्, कति बेला खान्छ, कति बेला फ्याल्छ, ती सम्पूर्ण कुरा उसको उत्कर्ष त्यो चरम खुसीलाई चाहिँ कसरी व्यक्त गर्छ प्रकृतिमा भन्ने कुरालाई चाहिँ यस पाठमा विशेष गरी लेखनाथ पौडेलले व्यक्त गरेका छन्। यो चाहिँ विशेष गरी हेर्नुहोस् त भाइ बहिनीहरू, लालित्य भाग 1 भन्ने उहाँको कविता सङ्ग्रहभित्र सङ्ग्रह गरिएको बसन्त कोकिल कविताभित्र आज हामी छौँ। उहाँका विशेष गरी कृतिहरूमा ऋतु विचार, बुद्धि विनोद, सत्यकली संवाद, मेरो राम र लालित्य भाग 1 र भाग 2 गरेर विशेष उहाँका मुख्य कृतिहरू छन्। यी कृतिहरू मध्ये पनि लालित्य भाग 1 भित्रको बसन्त कोकिल कविता हामी पढ्दैछौँ। अब लेखनाथ पौडेल को हुन् भन्दा कास्की जिल्लाको अर्गौँ अर्चले भन्ने ठाउँमा जन्मिएका कवि हुन्, लेखक हुन्। उनी चाहिँ विशेष गरेर शास्त्रीयतावादी छन्दमा कविता लेख्ने परिष्कारवादी कवि हुन्। प्रकृति प्रेमी कवि भएको हुनाले उनको चाहिँ लेखनाथ पौडेलका लेखन शैलीहरू चाहिँ देवकोटाका भन्दा अनि बालकृष्ण समका भन्दा अलिकति फरक प्रकृतिका पाइन्छन्। यिनका चाहिँ शास्त्रमा आधारित, कुनै पनि शास्त्रमा आधारित रहेर छन्दमा लेख्ने यिनको शैली भएको हुनाले प्राय जस्ता यिनका कवितात्मक कृतिहरू चाहिँ सबै छन्दका पाइन्छन्। यो कविता पनि छन्दमै छ। त्यसो हुनाले भाइ बहिनीहरू, म तपाईहरुलाई यो कविता कसरी उच्चारण गर्ने, कविताको उच्चारण कस्तो छ, कहाँ रुक्न कहाँ छन् भन्ने कुराहरू तपाईलाई म पढेर सुनाउँछु। तपाईहरु ध्यान दिएर सुन्नुहोस् है त। कवितामा आरोह हुन्छ, अवरोह हुन्छ। आरोह भनेको इंग्लिशमा राइजिङ टोन र फलिङ टोन भन्छ नि, नेपालीमा पनि आरोह भनेको उच्चारण गर्दा माथि जानेलाई आरोह भन्छ, अनि अवरोह भनेको माथि गइसकेर फेरि तल झर्नुलाई चाहिँ अवरोह भन्छ। त्यो आरोह अवरोह हुन्छ। अनि रुक्न भनिन्छ। रुक्न भनेको जहाँ गएर ट्याक्क रोकिन्छ त्यसलाई रुक्न भनिन्छ। उठान र बैठान भनिन्छ। उठेर ट्याक्क हिँड्नुलाई उठान भनिन्छ। जहाँ गएर विश्राम गरिन्छ त्यसलाई बैठान भनिन्छ। यी कविताहरूमा आरोह अवरोहहरू हुन्छन्। तिनलाई पनि हामीले ख्याल गर्नुपर्छ, नत्र भने भाइ बहिनीहरू कविताको मर्म मरेर जान्छ। त्यसमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
अब म कविताका प्रत्येक श्लोकहरू, यो कविता विशेष गरी तपाईहरूले किताब पल्टाउनु भयो भने पृष्ठ 77 मा छ हाम्रो पुस्तकको। यो पृष्ठ 77 पल्टाएर हेर्नुभयो भने तपाईहरूले पुस्तकमा भेट्नुहुनेछ। अब म कविता वाचन गरेर सुनाउँछु है त। भरी लता वृक्ष विषे टनाटन नवीन लाखौँ फुल पालुवाकन बसन्त आयो कलकण्ठको आवाज सुनिन्छ सारै कलकण्ठ गौरव। वास्तवमा भरिलता वृक्ष विषे टनाटन नवीन लाखौँ फुल पालुवाकन, यो वृक्षहरूमा विशेष गरी लहरामा टम्म भरिएर टनाटन भएर ओखाइ पोखाइ भएर बसन्त आउँछ अरे, छाउँछ अरे। अब ती फुल र पालुवाहरू यति हुन्छन्, अनगिन्ती हुन्छन्, हामीले गनेर पनि सक्दैनौँ, देखेर पनि मोह भरेर पनि सक्दैनौँ। विशेष गरी फुल र पातका उच्छ्वासहरू हाम्रा भावनाले पनि अनगिन्ती ती उच्छ्वासहरूलाई गनेर सक्दैन, मनमा लिएर पनि सक्दैन। यहाँ गयो प्रकृतिको सुन्दर चरम उत्कर्षता हुन्छ, सुन्दरताको अर्को ठाउँमा गयो त्यस्तै हुन्छ, अर्को ठाउँमा गयो त्यस्तै हुन्छ। यही अवस्थामा यो चरा जगतमा पनि कोइलीले रमाउँदै रमाउँदै आफ्ना भावहरू व्यक्त गर्छ। त्यही कुराहरूलाई नवीन मुनाहरू, ती पाउलाहरू पलाइरहेको बेलामा कसरी उसले भाव व्यक्त गर्छ भन्ने कुराहरूमा यहाँ कुरा आइरहेको छ। बसन्त आयो कलकण्ठको अब सुनिन्छ सारै कलकण्ठ गौरव। अब यो बसन्त ऋतु विशेष गरी चैत्र वैशाखमा बसन्त ऋतु आउँछ। त्यसो हुनाले त्यो ऋतु आउनुभन्दा अगाडि फुल र बोट बिरुवा पात पतिङ्गरहरूमा सबै पात पतिङ्गर भएर बोट बिरुवाहरू झरिसक्छन्। तलका पातहरू झर्दै झर्दै जान्छ, पहेँलपुर हुँदै झर्दै झर्दै जान्छ। जस्तो मानव जगतको भन्ने हो भने वृद्ध भइसकेपछि उनीहरू बिस्तारै बिस्तारै त्यो जोड्नीहरू खुस्किँदै कमजोर हुँदै हुँदै गएर चाहिँ मानिस अन्तत पटाक्षेप हुन्छ, जीवनको यो लीला समाप्त हुन्छ। त्यस्तै पात पतिङ्गरहरू पनि झर्दै झर्दै जान्छ। त्यस्तै बोट बिरुवाहरूले पात छोड्दै छोड्दै गएर अन्तिम मुना पनि झर्दै झर्दै गएर यो सिक्रो अवस्थामा हुन्छ। त्यो अवस्था सङ्कीर्ण एकदम कठोर अवस्थालाई पार गरेर बोट बिरुवाले पनि नयाँ जीवन लिन्छ। त्यो नयाँ जीवन लिएर बोट बिरुवाले पनि हलक्क बढ्दै बढ्दै चिउला पलाउँदै आएर अब फुल फुल्ने बेला आयो, चरा जगतहरूले गुण बनाउने बेला आयो। त्यो अवस्थामा चाहिँ बसन्त ऋतु आउँछ। यो बसन्त ऋतुमा विशेष गरी यो चैत्र वैशाख हुन्छ, 2 महिनाभरिमा चरा जगतहरूले पनि विशेष गरी आफ्नो भावना व्यक्त गर्छन्। त्यसो हुनाले यो कोइली अथवा कालो कण्ठ भएको चरा, यसले चाहिँ संसारभरि बसन्त आयो है भनेर आग्रह गर्छ र बसन्तसँग अथवा प्रकृतिसँग सबैलाई समाहित हुनका लागि आग्रह गर्छ। यिनै कुराहरूलाई यस श्लोकमा व्यक्त गरेको छ। अगाडि जो दिन बनी लुकिकन बिताउँथ्यो केवल दुःखमा दिन, अहो उहीको किल हेर आज यो प्रमोदले पूर्ण महासुखी भयो। अब यही कोइली अथवा चरा जगतमा एउटा राजा स्वरले मिठो भाव व्यक्त गर्ने चरा, जो चाहिँ अगाडि एकदम दुखी भाव भएर रहेको हुन्छ। त्यही कोइली जो चाहिँ आफ्नो भावना पोख्दै पोख्दै अब त्यो कहाँ गएको हुन्छ कोइली। त्यति बेला बसन्त ऋतुमा आगमन हुन्छ। आइसकेपछि एकदम दुखी भएर आए पनि यति बेला सुखको अनुभूति गर्छ यसले। अनि अब दुःखमा दिन बिताइरहेको अवस्थामा पनि अब यसका सुखका दिन फिर्छन्। सुखमै यो हाँस्छ, खेल्छ, रमाउँछ। तिनै मुनाहरू खान थाल्छ अनि फल्ने आशामा घुमिरहन्छ। अनि यता पनि कराउँछ, उता पनि कराउँछ, त्यही गर्छ। अहो उही कोकिल हेर आज यो प्रमोदले पूर्ण महासुखी भयो। हिजो त्यही दुखी भएर रहेको कोकिल, एकदम कष्टपूर्ण कठोर जिन्दगी व्यतीत गरेको जुन कोकिल छ, कोइली छ, त्यो कोकिल चाहिँ आज चाहिँ प्रमोद छ, खुसी छ, आनन्द छ। उसका मनमा खुसीका उभारहरू तरङ्गित भएर आउँछन्। त्यसलाई चाहिँ उसले व्यक्त गर्दै यो मानव मुनामा एउटा रुख अर्को रुख, एउटा हाँगा अर्को हाँगा गर्दै हिँड्न थाल्छ।
दोस्रो श्लोकको भाव पनि यो भाइ बहिनीहरू। अब तेस्रो श्लोकमा बसी बगैँचा बिच मोजमा परी नयाँ कलिला सहकार मन्जरी चपाउँदै मस्त भएर बेसरी कुहु कुहु गर्दछ त्यो घरिघरि। अब बागमा अथवा बगैँचामा कोइली फेरि आउँछ, फेरि बस्छ। अनि बगैँचामा बसेका बेला ती समान सहकार साना साना खालका साथीहरू सँगै जस्ता, तिमी पनि साथी, म पनि साथी, ऊ पनि साथी, त्यो पनि साथी जस्तै मुनाहरू एउटै रुखका टुप्पा टुप्पामा भएका ती पाउलाहरू जुन हुन्छन्, ती पाउलाहरूमा खेल्दै खेल्दै सहकारी साथीत्वको भाव पोख्दै पोख्दै कोइली आफ्नो भाव व्यक्त गर्छ। अनि कहिलेकाहीँ त्यही मुना टपक्क टिप्छ अनि खान्छ, कहिलेकाहीँ चपाउँछ, चपाएर मस्त हुन्छ, अथवा खाएको भावमा जुन भोकाएको अवस्थामा जे कुरा खान्छ त्यति बेला वास्तविक स्वाद पाइँदैन रे, त्यस्तै मिठो आभास गर्छ र खान्छ, चपाउँछ। जुन चपाएर फेरि पनि उसले त्यो मुनालाई कहिले कति खाइसक्छ, कति खाइसक्दैन, खुसी हुन्छ, फेरि अर्को मुनातिर जान्छ। अनि अर्को मुनातिर गएर आफ्नो भाव व्यक्त गर्छ, कुहु कुहु गर्छ, घरिघरि कुहु कुहु गर्छ, फेरि अर्को ठाउँमा जान्छ, फेरि त्यही भाव व्यक्त गर्छ। अब भाइ बहिनीहरू अर्को श्लोकमा जाउँ। चलिरहेको छ सिरसिरी हावा झुलिरहेछन् सब मन्जु पालुवा जता दियो उतै सुखी मन प्रमोदले पूर्ण नहोस् त्यो किन। चलिरहेको छ सिरसिर हावा। यो वसन्त ऋतु आएपछि हावा, ठुलो हावा आउने, जुन चैतको एउटा झोक्का आउँछ, झन्झा हुन्छ, त्यो झन्झा भन्दा पनि अलिकति पार हुँदै हुँदै यति बेला चिसो हावा सिरसिर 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 सिर चलिरहन्छ। त्यो सिरसिर हावा चलिरहन्छ, त्यो हावा सँगसँगै उसले पखेटाहरू फटफटाउँदै उडिरहन्छ। अनि उसका पुच्छर यता लतार्छ, उता लतार्छ, त्यसरी घुमिरहन्छ। अनि ती पालुवाहरू पनि उसको भाव सँगसँगै, ऊ यता घुमेको उता घुमेको पखेटा फटफटाएको भावसँगै ऊ पनि के गर्छ, यता मुनाहरूतिर घुम्छ, उता पाउलाहरूतिर छ, अर्को फरक फरक रुखहरूतिर घुम्छ। फरक फरक रुखका जुन फुल फलहरूसँग ऊ खेलिरहन्छ, त्यही कुरा यहाँ छ। अब विशेष गरी जता दियो उतै सुखी मन प्रमोदले पूर्ण नहोस् त्यो किन। अब सुख र खुसी भनेको त्यति बेला मानिसले पनि व्यक्त गर्छ अरे जति बेला उसको मन र भावनामा उसको चाहिँ कुनै पनि चिन्ता हुँदैन। त्यस्तै कोइलीले पनि यति बेला कुनै मनमा त्यस्ता भावनाहरू राख्दैन, कलुषित भावनाहरू राख्दैन, खुसी नै खुसी छ, उसलाई यति बेला अभावको महसुस नै हुँदैन। त्यसै हुनाले खुसी किन नहोस् त भन्ने कुरा हो। समीरले पुष्प परागको झरी लगाउँदा त्यो रसरङ्गमा परी झुलिरहेको छ शरीर बेसरी मुछेर त्यही रजमा घरिघरि। समीरले पुष्प परागमा झरी वास्तवमा फुलको जुन रज भन्छ त्यो स्त्री र पुरुषको जुन प्रजनन गर्ने जुन क्षमता हुन्छ, त्यो प्रक्रिया हुन्छ। त्यस्तै जब बोट बिरुवाहरूमा पनि जब फुल फुल्छ, फुल फुलिसकेपछि भाइ बहिनीहरू त्यहाँ फुलमा ख्याल गर्नु होला, पहेँलो पहेँलो खालको स्पोर्स जस्तो, त्यसलाई चाहिँ पहेँलो कण भन्छ। त्यो पहेँलो कणहरू चाहिँ कोइलीले झार्छ, झारेपछि चाहिँ जुन फुलको फेदामा पर्छ, फेदामा परेपछि त्यसले दाना लाग्ने काम हुन्छ अथवा अर्को सन्तान उत्पादन गर्ने काम हुन्छ। यति बेला कोइलीले यो वसन्त ऋतुमा रमाउने र घुमफिर गर्ने काम मात्रै होइन कि एउटा वनस्पतिको पुस्ता हस्तान्तरण गर्ने काम अथवा एउटा वृक्षबाट अर्को वृक्ष बन्ने काम अथवा दाना उत्पादन गरेर एउटा दाना बनेपछि फल बन्छ, सिङ्गो फलले अर्कोचोटि अर्को फसल गेडा रोपेर नयाँ वृक्ष बनाउन सकिन्छ, उमार्न सकिन्छ। त्यो काम पनि सहयोगी भूमिका खेल्नका लागि कोइलीले नै भूमिका खेल्दो रहेछ। अब विशेष गरी झुलिरहेको छ शरीर बेसरी
मुछेर त्यही रजमा घरिघरि। वास्तवमा कोइलीले जुन हाँगामा बसेर फुललाई चुम्छ अथवा फुललाई हल्लाइदिन्छ, चुमे पनि हल्लाए पनि फुलले चाहिँ रजमा परेर अथवा जुन मस्त भएर स्त्री र एउटा युवा पुरुषहरू सँगै बसेर मोहित भए जस्तो रमाउने एउटा वातावरण पनि कोइलीले मिलाइदिन्छ। यो अवस्थामा प्रकृतिमा भएका जुन सुन्दरताहरू हुन्छन् त्यो सुन्दरतामा अझै सुन्दर भाव छर्ने काम कोइलीले गर्छ। त्यो भाव यस 5औं श्लोकमा पाइन्छ। अब भाइ बहिनीहरू, अब 6औं श्लोकमा जाउँ। पिएर सानन्द रसालको रस घुमाउँदै नेत्र दुवै मदालस, सहर्ष खोली सुरिलो गलाकन घनक्क घन्काउँछ त्यो सबै बन। पिएर सानन्द रसालको रस। अब वास्तवमा त्यो आनन्द जुन छ, सानन्द भनेर त्यहाँ यस यस जस्तो दुईवटा चिन्ह देख्नुहुन्छ भाइ बहिनीहरू, त्यो चाहिँ आ भनेर भाव आउँछ। त्यस्तै त्यो तरङ्ग आएको भावमा जुन निरन्तरताको भाव हुन्छ त्यहाँ चाहिँ यस यस जस्तो चिन्ह लेख्ने चलन छ नेपालीमा। त्यो आनन्दको भाव जुन कोइलीले व्यक्त गर्छ, त्यो व्यक्त गर्ने क्रममा त्यो आनन्दले भाव विभोर भएको बेलामा कोइलीले जुन रस जुन भाव व्यक्त गर्छ त्यो भावमा डुबेर उसले यो भावलाई व्यक्त कसरी गर्छ भन्दा, अब को हो भन्छ, को हो भनेर एउटा परिचय खोज्छ। जुन मान्छे एउटा पाहुना भनेर आउँछ, त्यही प्रकृतिमा म यो घर उसको, यो वन उसको, यो वृक्ष उसको, यो बारी उसको, यो खोला उसको, यो नाला उसको भनेर हामीले चिने परिचय गरे पनि यो प्रकृतिमा हामी केही क्षणका मात्रै पाहुना हुन् भन्ने कुरा कोइलीले चिनाउनका लागि, त्यो भावलाई व्यक्त गर्नका लागि उसले पटक पटक को हो त को होस् भनेर एउटा वनमा हामीलाई प्रश्नमाथि प्रति प्रश्न गर्छ। त्यो आनन्द फेरि अर्कै हुन्छ। हामी प्रत्येक ठाउँमा जाँदाखेरि नयाँ नयाँ पाहुना हुन्छौँ, त्यो पाहुना हुँ भन्ने कुरा भाव पनि कोइलीले दिन्छ। त्यही आनन्द पनि कोइलीबाट लिन सकिन्छ। घुमाउँदै नेत्र दुवै मदालस, सहस्र खोली सुरिलो गलाकन घनक्क घन्काउँछ त्यो बन। त्यही कोइली यता घन्किन्छ उता घन्किन्छ, यता घुम्छ उता घुम्छ। त्यो भाव हामीले एक ठाउँबाट मात्रै सुन्ने अलिकति होइन कि सारा वनै घन्काउँछ, वनै त्यो गाउँ नै घन्काइदिन्छ। सबैका मन मस्तिष्कलाई उसले चाहिँ भाव विभोर बनाइन्छ। कहाँ छ कोइली भनेर बालबच्चाहरूको सानो सङ्गठन कोही भेला भएका खेल्दै गरेका बालबालिकाहरू पनि कोइली करायो, वसन्त ऋतु आयो भनेर खुसीले भाव विभोर भएर कोइली हेर्दै वनपाखाहरूमा खेल्दै गरेका, कोइलीसँग घुम्दै फिर्दै गरेका भावहरू हुन्छन्। कोइलीले फेरि एउटा बुट्टाबाट अर्को बुट्टामा, एउटा रुखबाट अर्को रुखमा जान्छ र आफूलाई त्यहाँको एउटा पाहुना महसुस गर्छ र यो वनै मेरो हो भनेर उसले त्यही वनमा घुमेर आफ्नो भाव व्यक्त गर्दै हिँड्छ। घरिघरि फुर्र उडी अलिकति घुमेर शाखान्तरमा यताउति, बडो बहाडी रसिकै बनी तहाँ डलिमली गर्दछ त्यो पालुवामा। अब यो रसिक भनेको मिठास व्यक्त गर्ने, रसिलोपन, एउटा रस र को भाव व्यक्त गर्ने जुन एउटा पन हुन्छ त्यसलाई रसिक भनिन्छ। हामीले गीत गायौँ भने त्यो गीतको सुरिलो स्वर जुन हुन्छ, त्यो सुरिलो स्वर सुनेर भाव जसले ग्रहण गर्छ त्यसलाई रसिक भनिन्छ। जे कुराको पनि स्वाद लिएर, भित्रैदेखि लिएर आनन्दै लिएर काम गरिन्छ भने त्यसबाट पुण्य प्राप्त गरिन्छ, त्यसबाट उद्देश्य प्राप्त गरिन्छ, त्यो कामको प्रतिफल प्राप्त गरिन्छ। त्यसैले कोइलीले पनि जुन काम गर्छ प्रकृतिमा घुमेर गर्छ त्यसमा एकदम आनन्द महसुस गरिरहेको हुन्छ। घुमेर शाखान्तरमा यताउति, बडो बहाडी बनी रसिकै बनी तहाँ डलिमली गर्दछ पालुवामा। अब यो रसिक जुन कोइली छ, रसिलो भएर घुमिरहेको छ, यो कोइलीले विशेष गरी
अब हामी एउटा व्यक्ति र अर्को व्यक्ति हाँसी खुसी जुन रमाइरहेका हुन्छौँ, खुसीले आनन्दले भरिराखेका हुन्छौँ, यति बेला एउटा साथीले एउटा चुटकिला भन्छ, अर्कोले एउटा कुरा प्वाक्क भन्छ, अर्कोले एउटा कुरा भन्छ, अर्कोले हाँसिक मजाक गर्छ, अर्कोले कथा भन्छ, अर्कोले कविता भन्छ, अर्कोले के भन्छ। एउटा साथीहरूको जमातमा जुन रसिलो एउटा पन आउँछ, त्यो साथीहरूसँग हिँड्दाको मजा जो हुन्छ, त्यस्तै मजा लुट्ने काम यो कोइलीले पनि गर्छ प्रकृतिसँग। त्यसो हुनाले यसलाई बहाडी भनिन्छ। यो खुसी भएर फर्साइलो भएर सबैसँग खुसी साटासाट गर्नेलाई बहाडी भनिन्छ। यो बहाडी बनेर रसिक बनेर यो प्रकृतिसँग ढलिमली गर्दछ। अब भाइ बहिनीहरू, विशेष गरी यो कविताका मैले 7औं श्लोकसम्म आज तपाईहरुलाई सस्वर वाचन गरेँ। कविताका भावहरू पनि व्यक्त गरेर तपाईहरुलाई सुनाएँ। अब यो भन्दा पछाडी म भोलि का कक्षाहरूमा सुनाउँछु, तपाईलाई पढाउँछु। अब तपाईहरुले यस पाठका पृष्ठ 70 मा हेर्नुहोस्। त्यस 70 पाठ भित्र तपाईले तल शब्दार्थहरू भेट्नुहुन्छ। शीत भनेको छ शीत चिसो, बाग बगैँचा, नङ्गा नाङ्गो, वृष्टि भनेको वर्षा जस्ता शब्दहरू त्यहाँ भेट्नुहुन्छ। ती शब्दहरूको शब्द ज्ञान जान्नुपर्ने हुन्छ। शब्द अगाडिको शब्द बन्यो भने पछाडिको अर्थ हुन्छ, पछाडिको शब्द बन्यो भने अगाडिको अर्थ हुन्छ। तपाईहरुले त्यसरी शब्द ज्ञान लिन सक्नुभयो भने शब्दले कहिले पनि दुःख दिँदैन, शब्द ज्ञान पनि बढ्छ। र पछाडी पृष्ठ 72 मा हेर्नुहोस्। पृष्ठ 72 मा त्यहाँ अभ्यास दिएको छ। अभ्यासमा तपाईहरुले हेर्नुभयो भने पाठका केही लेख्ने अभ्यासहरू पनि छन्। यो सुनाइका अभ्यासहरू छन्। सुनाइका अभ्यासहरूलाई तपाईले मनन गर्नुहोस्, आत्ममनन गर्नुहोस्। कुन कुन अभ्यासहरू आउँछ, कुन कुन अभ्यासहरू जान्नुहुन्न, जान्नु भएन भने फेरि पनि मलाई अर्को कक्षामा सोध्न सक्नुहुन्छ, यसबाट ज्ञान लिन सक्नुहुन्छ। अनि फेरि अन्तर्क्रिया गरौँला। र त्यस पछाडि बोलाइ का अभ्यासहरू पनि छन्। त्यसमा पनि शब्द ज्ञानका कुराहरू छोटा तपाईले वस्तुगत प्रश्नहरू त्यहाँ भेट्नुहुन्छ। ती प्रश्नहरू पनि लेखेर अथवा ल्याउनुहोस्, अथवा त्यहाँका भावहरू कविता पढेर जुन कुराहरू तपाईले बुझ्नुहुन्छ त्यही अनुसार छोटा छोटा प्रश्नहरूका उत्तर लेख्नुहुनेछ। ल भाइ बहिनीहरू, आज क्लास यतिमै समाप्त गर्छु। धन्यवाद। फेरि भोलि भेटौँला।